दर्शकवृन्द, तपाईहरुलाई मगेन्द्र युट्युब च्यानलमा स्वागत छ। र आज पनि म तपाईहरु सामु यस्तो व्यक्तिको विषयमा एउटा छोटो कविता लिएर आएको छु, जो व्यक्ति चाहिँ अहिलेघरि सोसियल मिडियामा एकदमै चर्चित हुनुभएको छ। र उहाँको शुभनाम हो दार्जिलिङको छोरो प्रिमस भुटिया। अनि यदि मेरो यो छोटो कविता मन परे, तपाईहरुले आफ्नो साथीहरुमा अवश्य सेयर गर्नुहोला। र यदि तपाईँ मगेन्द्र युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मगेन्द्र युट्युब च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। अनि मेरो कविताको शीर्षक छ दार्जिलिङको छोरो प्रिमस भुटिया। स्वीकार्नुहोस् यो मेरो छोटो कविता। अरूले 50 वर्षको उमेरमा रक्सी खान सुरु गर्छन्, तर तपाईँले 50 वर्षको उमेरमा रक्सी खान छोडी सबैलाई अचम्भित पार्नुभयो। हरेक युवा वर्गको निम्ति तपाईँ आज एउटा सुनौलो उदाहरण बन्नुभयो। मदपान छोरी आज तपाईँ मथुमेनबाट म्याराथन मेन बनी दार्जिलिङलाई नै गर्व बनाउनुभयो। आज तपाईँले फेरि आफ्नो आमाकी मुहारमा खुसीको लहर लाउनुभयो। मदपानले मातिएर मस्त भएका युवा वर्गको निम्ति एउटा सुनौलो उदाहरण बन्नुभयो। सबैलाई हँसाउँदै मिठा शब्दहरू बोल्दै आज सबैलाई स्वादिलो सन्देश दिनुभयो। लोपलाभ घमण्ड सबै त्यागी आजको युवा वर्गलाई जगाउन तपाईँ अगाडि आउनुभयो। अनि अन्तमा धन्य हुन् ती व्यक्ति जसको नाम हुन् प्रिमस भुटिया। धन्यवाद।